नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज फेरि म नयाँ टिप्स एन्ड ट्रिक्स लिएर उपस्थित भइसकेको छु, जसमा हामी हाम्रो एन्ड्रोइड फोनलाई कसरी हाम्रो नेपाली भाषा, आफ्नै नेपाली भाषामा चाहिँ परिणत गरेर सजिलोका साथ चलाउन सकिन्छ। त्यसको निमित्त तपाईहरुले सर्वप्रथम हाम्रो एन्ड्रोइड फोनको सेटिङ्समा गएर क्लिक गर्नुस्। अनि त्यसपछि तपाई स्क्रोल गर्दै जानुस्, हैन? स्क्रोल गर्दै जाने क्रममा चाहिँ तपाईहरुले यहाँ जेनरल म्यानेजमेन्ट, हैन, तपाईहरुको अलि छुट्टै पनि हुन सक्छ, जसमा चाहिँ लेखेको हुनु पर्यो ल्याङ्ग्वेज एन्ड इनपुट, डेट एन्ड टाइम, हैन? यसै रिलेटेड ल्याङ्ग्वेज एन्ड इनपुट भएकोमा चाहिँ तपाई क्लिक गर्नुस्। अहिले मैले यसरी क्लिक गरेँ। अब यहाँ तपाईको ल्याङ्ग्वेज एन्ड इनपुटमा गएर यसरी फेरि एक पटक पुनः क्लिक गर्नुस्। त्यसपछि फर्स्टमा, सबैभन्दा फर्स्टमा भएको ल्याङ्ग्वेजमा क्लिक गर्नुस्। अनि त्यसपछि यहाँ अहिले हाल मसँग देख्न सक्नुहुन्छ युनाइटेड स्टेट्स, हैन, इंग्लिश एउटा मात्र छ मसँग ल्याङ्ग्वेज, हैन। हाल यो मेरो इंग्लिशमा चलिरहेको छ। यसलाई हामी नेपालीमा परिणत गर्नको लागि चाहिँ हामी एड ल्याङ्ग्वेजमा क्लिक गर्छौं। यसरी एड ल्याङ्ग्वेज गरिसकेपछि यहाँ विभिन्न देशका भाषाहरु यहाँ उपलब्ध छ, हैन। अहिले हाल हामीलाई चाहिँ चाहिने नेपाली, नेपाल भाषा भएको हुनाले हामी नेपाली, नेपाल भाषामा क्लिक गर्छौं। यहाँ मलाई मोबाइलले सोधेको छ किप करेन्ट सेट एज डिफल्ट, हैन। अनि अहिले चाहिँ हामी किप करेन्ट गर्ने कि अब सेट एज डिफल्ट भनेर सोधिरहेको छ, हैन। किप करेन्ट गर्ने इंग्लिशै हुन्छ, हैन। हामी चाहिँ सेट एज डिफल्ट भनेर चाहिँ हामी क्लिक गर्छौं। यो नेपालीमा हाम्रो चेन्ज हुन्छ। ल हेर्नुस्, अब यहाँ देख्न सक्नुहुन्छ अघि हाम्रो यहाँ ल्याङ्ग्वेज लेखेको ठाउँमा भाषा छ, हैन। अनि यहाँ मेटाउनु, हैन, यहाँ डिलिट हुन्छ, त्यहाँ मेटाउनु भएको छ, लेखिएको छ। अब हेर्नुस्, यो सबै मेरो सेटमा, ल हेर्नुस्, यो सबै यो नेपालीमा परिणत भइसकेको छ। ल हेर्नुस् कति सजिलोको साथै चाहिँ हाम्रो मोबाइल फोनलाई इंग्लिशबाट नेपालीमा चाहिँ परिणत गरेर चलाउन सकिन्छ, जसले गर्दा तपाईलाई चलाउन सजिलो हुन्छ। यदि तपाईहरु इंग्लिशमा कमजोर हुनुहुन्छ अनि अथवा भनौं हामी नेपाली भएको हुनाले नेपाली फ्रन्टै राखेर चलाउँछु भन्नुहुन्छ भने यो सजिलो उपाय मैले आज तपाईहरुलाई बताइदिए। यति भन्दै आज म बिदा हुन्छु। हस्त, नमस्ते। आगामी दिनहरुमा यस्तै यस्तै नयाँ टिप्स एन्ड ट्रिक्स लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा दिनुस्। हस्त, नमस्ते। जय नेपाल।